साथीहरू नमस्कार, अन्यङहासेयो। आजको यस भिडियोमा म तपाईहरूलाई सिप बिल्डिङ क्षेत्रको बारेमा जानकारी लिएर आएको छु। इपिएस शाखाले तत्कालै भाषा परीक्षा सञ्चालन गर्यो भने सर्वप्रथम सिप बिल्डिङ क्षेत्रमा फर्म खुलाउन सक्ने सम्भावना धेरै छ। सिप बिल्डिङको बारेमा धेरै सोसियल मिडियाहरूमा नकारात्मक कुराकानीहरू आइरहेको हुन्छ र यी नकारात्मक कुराहरू आइरहँदा भाषा परीक्षा तयारी गरेर बस्नुभएको परीक्षार्थीहरूमा अन्यलको अवस्था सिर्जना भएको छ। के साँच्चीकै सिप बिल्डिङ क्षेत्रमा काम गर्न जान नसकिने हो? निकै गाह्रो हुन्छ, डेन्जर हुन्छ? यो सबको बारेमा जानकारी लिएर आएको छु। साथीहरू, सिप बिल्डिङ क्षेत्रको बारेमा सबैभन्दा धेरै सोधिने प्रश्नहरू को बारेमा पहिला जानकारी लिगौँ। यो सिप बिल्डिङ क्षेत्रको वास्तविकता के हो? के कस्ता कामहरू गर्नुपर्छ? कति घण्टा काम गर्नुपर्छ? ओभरटाइम कति घण्टा हुन्छ? खाना र बस्नको व्यवस्था के कस्तो हुन्छ? साथै महिलाहरूको लागि अवसर मिल्छ कि मिल्दैन? र महिलाहरू गइसकेपछि महिलाहरूले कुन काममा बढी महिलाहरूलाई चाहिँ प्रायोरिटी दिइन्छ? यो सबै खालका जिज्ञासाहरूको बारेमा जानकारी दिन्छु र अन्तिममा समीक्षा पनि मैले गर्नेछु। र साथीहरू, जसरी मिडियामा यो चाहिँ काम एकदम खतरनाक हुन्छ, गर्नै नसकिने, एकदमै डेन्जर, रिस्की हुन्छ भन्ने कुराहरू आएको छ, यो कुराहरू केही पर्सेन्ट सत्य पनि हो। र साथीहरू, अब सबैभन्दा पहिले तपाईहरू भाषा परीक्षा पास गरेर सिप बिल्डिङ क्षेत्रमा तपाईँ कोरिया जानु भइसकेपछि तपाईलाई कम्पनीले सबैभन्दा पहिला ट्रेनिङ दिन्छ। सबैभन्दा पहिला तपाईको ट्रेनिङ पिरियड हुन्छ। त्यो ट्रेनिङ पिरियडमा तपाईलाई तपाईको आफ्नो कम्पनीको क्याप्टेनले काम गर्दाखेरि कसरी गर्ने, काम गर्दाखेरि सामग्री सुरक्षाका सामग्रीहरू कसरी प्रयोग गर्ने, त्यसको बारेमा जानकारी दिन्छ। कोरियाको सबैभन्दा पहिलो नारा नै के हुन्छ भने आन्जन छैल। तपाईहरुले देख्नुभयो यहाँ आन्जन छैल। आन्जन छैल भनेको सेफ्टी फर्स्ट। यहाँ हेर्नु त, आन्जन छैल भनेको सेफ्टी फर्स्ट। कुनै पनि काम गर्दाखेरि सबैभन्दा पहिला सेफ्टीको एकदमै हेरविचार गर्ने र सुरक्षित भइसकेपछि अनि बल्ल काम गर्नुपर्छ। र सुरक्षाको लागि जस्तो यहाँ तपाईले देख्न सक्नुहुन्छ हेलमेट छ हैन, आन्जनमो, त्यसैगरी यहाँ चस्मा पनि छ, फोवानग्याङ, त्यसैगरी छाङ्गाप, पन्जा हैन, पन्जा छ। तपाईको कस्तो हुन्छ भने पन्जा धेरै थरीको हुन्छ। सबै कामको लागि एउटै किसिमको पन्जाहरू प्रयोग हुँदैन। तातो सामान समात्दाखेरि प्रयोग गर्ने पन्जा अलग हुन्छ हैन, गरुङको सामान समाउँदाखेरि प्रयोग गर्ने पन्जा अलग हुन्छ। त्यसैगरी वेल्डिङ गर्दाखेरि प्रयोग गर्ने हैन, लाइट सामानहरू प्रयोग गर्दाखेरि प्रयोग गर्ने पन्जाहरू अलग हुन्छ। पानीमा काम गर्दाखेरि प्रयोग गर्ने पन्जाहरू अलग हुन्छ। यो सब चिजहरूको बारेमा यिनीहरूले जानकारी, यो क्याप्टेनले जानकारी दिन्छ। र तपाईको ट्रेनिङ पिरियड 1 देखि 3 महिनाको हुन्छ। 1 देखि 3 महिनाको ट्रेनिङ पिरियड हुन्छ र यो ट्रेनिङ पिरियडमा तपाईँ पुरै अन्डर अब्जर्भेसनमा हुनुहुन्छ। तपाईलाई तपाईको एक्टिभिटिजहरूको बारेमा सबै कुराहरू उनीहरूले चाहिँ जानकारी लिइरहेका हुन्छन्। अब यसपछि तपाईहरूको सबैभन्दा धेरै प्रश्न आउने चाहिँ के हो त भन्दा काम कति घण्टा गर्नुपर्छ र ओभरटाइम कति हुन्छ। र बेसिकल्ली साथीहरू, कोरियामा काम गर्ने समय भनेको बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म। यो भनेको कति हुन्छ? 8 घण्टा। 8 घण्टा तपाईहरूको बेसिक काम गर्ने समय हो। बेसिक काम गर्ने समय हो भने अब यसपछि 8 घण्टा पछि तपाईहरूको 2 देखि 3 घण्टा ओभरटाइम, 2 घण्टादेखि लिएर तपाईको 3 घण्टा 4 घण्टासम्म पनि ओभरटाइम, कामको लोड हेरिकन ओभरटाइम हुन्छ है। 2 घण्टा 3 घण्टा 4 घण्टा तपाईको कामको लोड हेरिकन तपाईहरूको कम्पनीमा ओभरटाइम हुन सक्छ। अब त्यसैगरी खाना र बस्नको व्यवस्था के कस्तो हुन्छ? तपाईहरूको जिज्ञासा रहन्छ, खाना अनि बस्नको व्यवस्था के कस्तो हुन्छ? खाना तपाईहरूलाई 3 टाइम खाना दिन्छ, बिहान, दिउँसो अनि साँझ।
गरेर 3 टाइम खाना दिन्छ भने तपाईहरुलाई बस्नलाई होस्टेलको पनि राम्रो व्यवस्था हुन्छ। अब कम्पनीको नियम अनुसार कुनै कम्पनीमा के गर्छ भने कुनै कम्पनीमा चाहिँ फ्री हुन्छ सबै खाना बस्न टोटली फ्री हुन्छ भने कुनै कम्पनीले केही पर्सेन्ट स्यालेरीबाट केही पर्सेन्ट थोरै अमाउन्ट काटेर तपाईलाई स्यालेरी दिने गर्छ। तर म्याक्सिमममा के हुन्छ भने खाना फ्री हुन्छ, बस्न पनि फ्री हुन्छ। अब यसपछि तपाईहरुको जिज्ञासा रहन सक्छ यति काम गरिसकेपछि कोरियाले सिप बिल्डिङको क्षेत्रमा स्यालेरी कति दिन्छ त? स्यालेरी कति आउँछ? अब तपाईहरुको स्यालेरी कसरी चाहिँ निर्धारण हुन्छ भने तपाईको स्यालेरीमा चाहिँ तपाईको पहिला बेसिक स्यालेरी हुन्छ, न्यूनतम स्यालेरी प्लस त्यसमा तपाईको ओभरटाइम जोडिन्छ र त्यसपछि तपाईहरुको काम अनुसार र क्षेत्र अनुसार बोनस पनि हुन्छ। कुनै कम्पनीमा मन्थली पनि बोनस दिन्छ, कुनै कम्पनीमा 3 महिनामा एकपटक बोनस दिन्छ अथवा कुनै कम्पनीमा 6 महिनामा अथवा कुनै कम्पनीमा वर्षको एकपटक मात्र दिने हुन्छ। त्यो कम्पनीको नियम अनुसार भर पर्छ। अब बेसिक स्यालेरी, ओभरटाइम, बोनस यो सबै गरेर तपाईको स्यालेरी कति हुन आउँछ भन्दा एभरेज म भन्छु तपाईहरुलाई, एक्ज्याक्ट नभनेर एभरेज भन्छु। 2.5 लाख 2.5 लाख देखि 3 लाख सम्म तपाईको स्यालेरी हुन आउँछ। यो मैले तपाईहरुलाई एभरेज स्यालेरी भने। काम धेरै गर्ने साथीहरुले 4 देखि 5 लाख सम्म पनि स्यालेरी सिप बिल्डिङमा लिइराख्नु भएको छ र एभरेजमा 2.5 लाख देखि 3 लाख सम्म तपाईहरुले सिप बिल्डिङकोमा स्यालेरी लिन सक्नुहुन्छ। अब यो स्यालेरीको कुरा भइसक्यो। अब यसपछि तपाईहरुले अब काम चाहिँ के गर्नुपर्छ त? ल अब 2.5 लाख 3 लाख 4 लाख 5 लाख कमाउनको लागि के कस्तो कामहरु गर्नुपर्छ? तपाईहरुको यो जिज्ञासा हुन पनि सक्छ र तपाईहरुलाई मैले कामको क्याटेगोरीको बारेमा अब अगाडि जानकारी गराउँदै छु। सबैभन्दा पहिलो क्याटेगोरी भनेको स्काफोल्डिङ। साथीहरु स्काफोल्डिङ भनेको के हो भन्दा तपाईहरुले चित्रमा देख्नु भएको छ यो टेका लगाएको छ नि, यो पुरै यसरी बाँस, यसरी नेपालमा त बाँस पहिला हुन्थ्यो, आजकल त हुँदैन। यो पुरै पाइपहरुको टेका, यसरी टेका लगाएर यो के गर्ने भने यसरी टेका लगाएर टेकामा चढेर अनि यहाँ कामहरु गर्नुपर्ने हुन्छ। वेल्डिङहरु, ग्राइन्डिङहरु, पेन्टिङहरु कामहरु गर्नुपर्ने हुन्छ र यो टेका लगाउने कामलाई भन्छ स्काफोल्डिङ है। टेका लगाउने काम, नेपाली भाषामा टेका लगाउने काम है, टेका लगाउने काम। यो टेका लगाउने कामलाई भन्छ स्काफोल्डिङ। सबभन्दा पहिलो चाहिँ यो हुन्छ। काम गर्नुभन्दा अगाडि पहिला यो स्काफोल्डिङ यो गर्ने काम गरिन्छ। नेपालमा पनि घर बनाउँदाखेरि यसरी हामीले गराएको देख्छौं। अब अर्को छ इन्सुलेसन। इन्सुलेसन भनेको यो पानीहरु नरसाओस् भनेर, जस्तो यो पानी बग्ने यो लाइन हो अथवा समथिङ पानी बग्छ भने यसको बाहिरपट्टि पानीको बाफहरु नटाँसियोस्, बाफ नलागोस् हैन। अथवा भित्र रहेको तातो पानी, चिसो पानी हैन, तातो छ भने त्यो पानी चिसो नहोस् अथवा चिसो पानी बगिरहेको छ भने तातो नहोस् भनेर यसरी यो ब्ल्याङ्केट जस्तो हुन्छ बाक्लो फर्म, भित्र फर्म, बाहिरपट्टि इन्सुलेसन पेपर लगाएको हुन्छ। यसलाई यसरी र्याप गरिन्छ। यहाँ यो फोटोमा देख्नुभयो यसरी बाहिरबाट यसरी पाइपको बाहिर यसरी पुरै र्याप गरेर पुरै अब यो पाइप कहाँसम्म छ त्यहाँसम्म हामीले पुर्याउनु पर्ने हुन्छ। ल हेर्नु त, यो इन्सुलेसन पेपरलाई युज गरेर यसरी पाइपमा चाहिँ पाइपलाई इन्सुलेट गर्ने काम गरिन्छ। जस्तो खानेपानी, जहाजभित्र खानेपानी हुन्छ, बाथरुमको पाइपहरु हुन्छ हैन। जहाज घुम्दै जाँदाखेरि एकदम चिसो ठाउँमा गयो भने के हुन्छ, बाहिरको टेम्परेचर चिसो भएको कारणले गर्दाखेरि यो पाइप भित्रको पानीहरु जम्न पनि सक्छ र यो पानी नजमोस् भन्ने कारणले यो लगाइन्छ। यो चाहिँ इन्सुलेटर, यो कोट बाहिरबाट यो लगाइएको छ, कपडा लगाइएको छ भने यसभित्र रहेको पानी कुनै पनि हालतमा जम्न पाउँदैन। समुद्र त चिसो हुन्छ, कुनै ठाउँमा बरफ जमेको हुन्छ हैन, पानी जहाज बरफको नजिकबाट जानुपर्ने हुन्छ, अति चिसो पानीबाट जानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा यो भित्रको पानी नजमोस् भनेर पनि यो इन्सुलेटरको प्रयोग गरिन्छ। यसको कामहरु धेरै हुन्छ र यो इन्सुलेसनको क्षेत्रमा पनि काम गर्नुपर्ने हुन सक्छ। त्यसैगरी अर्को छ ग्राइन्डिङ। अब यो सबैजनालाई थाहा भएकै कुरा हो। ग्राइन्डिङ भनेको चिल्लो बनाउने, चिल्ल्याउने हैन, काट्ने काम। जस्तो यहाँ यसले काटिरहेको छ,
अनि यसले चाहिँ के गरेको छ, यहाँ चिल्लो बनाउने काम गरिरहेको छ, चिल्ल्याउने काम गरिरहेको छ। हेर्नु सतहलाई ग्राइन्ड गरेर यसले घोटिरहेको छ। यसलाई भन्छ यो ग्राइन्डिङ भयो। त्यसै गरी अर्को सेक्टर रहेको छ वेल्डिङ। वेल्डिङको बारेमा पनि साथीहरूलाई राम्रो जानकारी छ। हामीले नेपालमा धेरै देखिरहेको हो वेल्डिङ। यसले यहाँ वेल्डिङ गरिरहेको छ अनि यसले पनि यता वेल्डिङ गरिरहेको छ। अब अर्को क्याटेगोरी छ वायरिङ। वायरिङ भन्ने बित्तिकै हामीलाई थाहा भइसक्यो, हामीले घर घरमा वायरिङ गर्छौँ होइन। त्यसै गरी पानी जहाजभित्र पनि वायरिङ गर्नुपर्ने हुन्छ। पानी जहाजभित्र पुरै करेन्टको सप्लाई गर्नुपर्ने हुन्छ र यो काम पनि विदेशी कामदारहरूले गर्न पाउँछन्। अब यो उसको क्षमता र योग्यताको आधारमा उसले चेक गर्छ र गर्न सक्ने व्यक्तिहरूलाई वायरिङको जिम्मा लगाउँछ। तपाईँले नेपालमा वायरिङको काम गर्नुभएको छ भने तपाईँहरूले चाहिँ यसमा गएर यो कामलाई कन्टिन्युटी दिन सक्नुहुन्छ र कुनै पनि काममा पर्फेक्ट भइसकेपछि त्यसको स्यालेरी र बोनस केही बढेर जान्छ, तपाईँलाई फाइदा नै हुन्छ। र अर्को क्याटेगोरी रहेको छ पेन्टिङ। साथीहरू क्याटेगोरी अर्को छ पेन्टिङ। यहाँ देख्नुभयो उसले यहाँ ब्रसबाट स्प्रे गरेर रातो कलर लगाइरहेको छ। हेर्नु त सुरक्षाको सामानहरू के प्रयोग गरेको छ उसले। कपडाहरू लगाएको छ, सुरक्षाको कपडाहरू लगाएको छ, सुरक्षाको मास्क लगाएको छ, आँखाको लागि पनि उसले मास्क लगाएको छ, मुखमा मास्क छ होइन। सबै कुराको सुरक्षाको चाहिँ पुरै प्रबन्ध हुन्छ। काम गाह्रो हुन्छ, गाह्रो भए तापनि सेफ्टी तरिकाले सुरक्षित तरिकाले काम गर्यो भने गाह्रो हुँदैन। अब यो पेन्टिङ काम गर्दाखेरि के पनि हुनसक्छ भने यो पेन्टभित्र केही गरी झुकेर पस्यो भने, नाकतिर पस्यो भने एलर्जी हुने समस्या हुन्छ, नाक सकसकाउने समस्याहरू हुन सक्छ। अब अर्को तपाईँहरूको प्रश्न रहेको छ, धेरै जस्तोले सोध्नुहुन्छ, महिलाहरूको लागि कामको अवसर हुन्छ कि हुँदैन है। सिप बिल्डिङमा महिलाहरूलाई अवसर मिल्छ कि मिल्दैन त भन्दा सिप बिल्डिङमा पनि महिलाहरूलाई अवसर मिल्छ। महिलाहरू जान सक्नुहुन्छ, महिला पुरुष बराबर तरिकाले काम गर्न सक्नुहुन्छ। र अब महिलाहरूलाई चाहिँ स्पेसल्ली कस्तो खालको काम लगाउँछ भन्दा महिलाहरूलाई प्राय स्पेसल्ली लगाउने भनेको पेन्टिङको कामहरूमा प्राय महिलाहरूलाई नै युज गरेर हुन्छ है। पेन्टिङको काममा अनि सामान्य ग्राइन्डिङको काममा पनि लगाइरहेको हुन्छ। तर आफ्नो रुचि इच्छा अनुसार तपाईँले जुनसुकै क्याटेगोरी रोज्न सक्नुहुन्छ। मैले आफूले गर्न सक्छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँले जुनसुकै क्याटेगोरी रोजेर पनि काम गर्न सक्नुहुन्छ। र बढी प्रायोरिटी चाहिँ पेन्टिङमा दिइरहेको हुन्छ लेडिजहरूको लागि। अब यो सबै कुराहरू जानिसकेपछि अब तपाईँहरूलाई चाहिँ जिज्ञासा रहन्छ कि त्यसो भए सिप बिल्डिङ क्षेत्रमा काम गर्न जाने कि नजाने। इपिएस कार्यालयले फर्म खुलायो भने फर्म भर्ने कि नभर्ने। अब साथीहरू तपाईँहरूले एउटा कुरा के बुझ्नु भने हामी सबैजनालाई स्पेसली डर लाग्ने भनेको के भन्दा यो सिप बिल्डिङ क्षेत्र अलिकति डेन्जर हुन्छ, रिस्की हुन्छ हो। डेन्जर र रिस्की हुन्छ भन्ने कुरा हो। डेन्जर र रिस्की कुनै पनि क्याटेगोरीमा हुनसक्छ है। म्यानुफ्याक्चरमा पनि हुनसक्छ, फिसरीमा पनि हुनसक्छ, एग्रिकल्चरमा पनि हुनसक्छ। तपाईँहरू आफू एकदमै सचेत भएर काम गर्नु पर्यो है। त्यसपछि तपाईँहरूले आफ्नो सेफ्टीको एकदमै ख्याल गर्नु पर्यो होइन। आफूले लगाउने पन्जाहरू, हेलमेट, जुत्ता, कपडा, यो सेफ्टीको सामानहरू राम्रोसँग प्रयोग गर्नु पर्यो। झुन्डिएर गर्नुपर्ने काम छ भने रसी सही छ कि छैन रसीलाई राम्रोसँग चेक गर्नु पर्यो। र त्यसरी एलर्ट भएर काम गर्नुभयो भने काम गर्न सकिन्छ। होसियार भएर काम गर्नुभयो भने काम गर्नलाई त्यति गाह्रो हुँदैन। तर यदि तपाईँहरू होसियार हुनु भएन भने म्यानुफ्याक्चरमा पनि दुर्घटना हुनसक्छ, एग्रिकल्चरमा पनि दुर्घटना हुनसक्छ, फिसरीमा पनि दुर्घटना हुनसक्छ, कन्स्ट्रक्सनमा पनि दुर्घटना हुनसक्छ। त्यसकारण तपाईँ एकदमै होसियार भएर काम गर्नुहोस्। सुरक्षाको सामग्रीहरूको राम्रो जानकारी लिनुहोस्। ट्रेनिङ तपाईँहरूको क्याप्टेनले भनेका कुराहरू, सिकाएका कुराहरूको बारेमा राम्रो जानकारी लिनुहोस् र त्यति गरिसकेपछि तपाईँहरूले काम गर्न सक्नुहुन्छ। अब सिप बिल्डिङको क्षेत्रमा नेपालीहरू अहिलेसम्म जाँदै नगएको होइन। पहिला पनि नेपालीहरू गएर 5 वर्षसम्म काम गरेर फर्केको नेपालीहरू पनि नेपालमा धेरै हुनुहुन्छ। र पहिला चाहिँ सिप बिल्डिङ भनेर स्पेसिफिक तोकेर जाँदैन थियो भने अब चाहिँ सिप बिल्डिङमा स्पेसिफिक भनेर सिप बिल्डिङकै लागि भनेर फर्म खुलाएर त्यसलाई अलग्गै लान प्रयास गरिरहेको छ। लगभग 5000 जस्तो कामदारहरूको डिमान्ड छ भने यो चाहिँ 5000 भनेको चाहिँ 9वटा देशबाट लाने हो है। यो 9वटा देश चाहिँ सिप बिल्डिङको लागि छानिएको छ र 9वटा देशबाट 5000 लाने हो। यो 5000 मध्ये केही नभए पनि 1500 अथवा 2000 चाहिँ नेपाललाई पर्न सक्ने सम्भावना छ।
है। यो चाहिँ आधिकारिक जानकारी होइन, तर यो पर्न सक्ने सम्भावना नेपाललाई छ। नेपालीहरूको काम गराइको क्वालिटी राम्रो छ, नेपालीहरूलाई कोरियन साहुहरूले मन पराउँछ। र तपाईँहरूले चाहिँ अब मेरो कुरा लगभग बुझिसक्नुभयो। एलर्ट भएर सुरक्षाको साधनहरूलाई राम्रोसँग प्रयोग गरेर होस हवासमा जाँड रक्सीको प्रयोग नगर्नु होला। काम गर्न जाने दिनको अघिल्लो दिन धेरै जाँड रक्सी खाएर त्यसरी मातेर नबस्नु होला। त्यसले तपाईँहरूलाई काममा समस्या हुनसक्छ, काममा रिङ्गटा लाग्ने, लड्ने त्यस्तो समस्याहरू हुनसक्छ। र आफू एकदमै एलर्ट भएर काम गर्नुभयो भने कुनै पनि क्षेत्रमा काम गाह्रो हुँदैन। र उनीहरूले मान्छेले गर्न नसक्ने काम लगाउँदैन, गर्न सकिने काम नै लगाउँछ। गरुङको सामानहरू, मेसिनहरू, क्रेनहरूको युज गरेर गर्छ। र आफूले मान्छेले गर्न सक्ने नसक्ने कुराको उसले मूल्याङ्कन गरेरै काम लगाएको हुन्छ। र साथीहरूलाई मेरो शुभकामना छ। फर्म खुल्यो भने फर्म भर्नुहोस्, जानुहोस्, होसियारसँग काम गर्नुहोस्। र जस्तो शारीरिक समस्याहरू हुने साथीहरूले चाहिँ सकभर नगर्नु होला ट्राई। भन्नाले हाई ब्लड प्रेसर, त्यस्तो अरू फिजिकल डिसेबिलिटिजहरू त्यस्तो भएको साथीहरूले चाहिँ सिप बिल्डिङमा नगर्नु होला, किनकि रसीमा झुन्डिएर पेन्ट गर्नुपर्ने हुनसक्छ, स्काफोल्डिङ चढेर माथि जानुपर्ने हुनसक्छ होइन। त्यसकारण अलिक फिजिकल्ली फिट हुनुहुन्छ भने मात्रै सिप बिल्डिङको लागि ट्राई गर्नुहोला। 감사합니다।